हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल र अहिले 9:30 भएर पनि नागिसकिसक्यो है र मेरो भ्लग पनि स्टार्ट भयो म चाहिँ अहिले यहाँ 7 माइलमा छु है ट्रेनिङ सेन्टर गएको है ट्रेनिङ सेन्टर जाने चाहिँ यो यता जान्छ पेसोक चाहिँ है पेसोक रोड यता हो म चाहिँ यहाँ उभिरहेको छु सुजाला पर्खिरहेको छु है र हेर्दै गर्नुहोस् मेरो च्यानल र यता चाहिँ तकदा टी स्टेट जान्छ यहाँ लेखिरहेको छ बोर्ड है तकदा टी स्टेट यता जान्छ टिस्टा पेसोकहरू अन्त यता रोड चाहिँ जान्छ बजारहरू घुमहरू जुरबङ्गलहरू र यहाँबाट चाहिँ भ्युजहरू यस्तो देख्छ है साह्रै राम्रो देखेको छैन अहिले पहाडी देख्दाखेरि चाहिँ दार्जिलिङहरू देख्छ यता है यो देख्दै गरेको दार्जिलिङ यता यता गयो भने लेबुङहरू गिङहरू बदम तामहरू है डल्लै देख्छ र अहिले चाहिँ फगी लागेर त्यति राम्रोसँगले क्लियर देखेको छैन है त्यति क्लियर देखेको बेलामा तपाईँलाई देखाउनेछु यताबाट कञ्चनजङ्घाहरू पनि देख्छ यता साइडमा तपाईँको यता साइडमा तपाईँको सिक्किमहरू पनि देख्छ है तर अहिले चाहिँ खासै देखेको छैन है यो पहाडी देख्दै गरेको गाउँहरू देख्दै गरेको चाहिँ मिनर रेस्पिङ है दबाईपानी बस्ती मिनरल स्प्रिङहरू हो भोटे बस्तीको मुनिहरू हो यता पाहाडहरू देख्दै गरेको चाहिँ दार्जिलिङ हो है जोरबङ्गलाहरू चौरस्ता साइडहरू देख्छ है त्यहाँबाट चाहिँ चौरस्ताहरूबाट चाहिँ यता तकदकमा पनि छर्लङ्गै देख्छ है र हेर्दै गर्नुहोस् मेरो च्यानल र हाम्रो है यहाँ बाह्रपेटमा चाहिँ यहीँदेखि नै स्टार्ट भएको हो कलर गर्नु चाहिँ है र मैले अस्तिको ब्लगमा हाम्रो देखाएको थिएँ है तलसम्म हामीले चाहिँ रोड दामी भएको छ है तलैसम्म यो कलर गर्ने उयोहरू चाहिँ गरेको छ है यो आइपुग्यो है यसलाई पर्खिरहेको हरन लाउँदै आउँदैछ आइपुग्यो यहाँ है ट्रेनिङ सेन्टरमा आएर अहिले यहाँ कटिङहरू सिलाउँदैछौँ है कागजमा चाहिँ हामीले पेटिकोट बनाउँदैछौँ है सबैले सिलाउँदैछ म चाहिँ यहाँ ब्राउन पेपरमा अलिक हिजो नै सकेँ यो न्युज पेपरमा चाहिँ ब्राउन पेपरमा सिलाउँदैछु एउटा फिनिसिङ गरिसकेँ यहाँ अन्त एउटा चाहिँ यहाँ गर्दैछु गर्दामा सिलाउनु चाहिँ धेरै डिफिकल्ट हुन्छ हुन्छ यहाँ पुरा कडा भएर गर्दामा सिलाएर मात्रै गर्दामा सिलाएर मात्रै मिसिनमा हुन्छ अब लुगामा एक पार्ट छ है यो चाहिँ अर्को पार्ट सिलाइसकेँ अन्त यो चाहिँ बेल्ट हो है अब यो बेल्ट चाहिँ यहाँ सिलाउनु पर्छ है एकदम गफहरू हुँदै यहाँ केटीहरू सिलाउँदैछ है सकेँ मैले चाहिँ ब्राउन पेपर बल्ला बल्ला यहाँ आएको एक कडा न कडा यस्तो भयो है हुन्छ खाजा खानु आँटेको आज चाहिँ मैले रोटी र प्याजको चटनी ले यसले बेडले हेरे र अब हामी चाहिँ लन्च गरेको ए आऊ साथी के ल्यायौ भात भात ले रे भात अहिले चाहिँ है म घरमा आइसक्यो अन्त मैले चाहिँ एउटा काम गर्नु आएको जो चाहिँ पहिला हामीले अस्ति टेलरिङमा र्याली गर्दाखेरि एउटा देखेको थिएँ है अन्डाको खुर्चामा चाहिँ टुल बनाएको देखेको थिएँ है स्टुल बनाएको देखेको थिएँ त्यो चाहिँ म यहाँ घरमा ट्राई गर्नु आँटेको है त्यो चाहिँ केमा ट्राई गर्छु भनेको चाहिँ मेरो चाहिँ पुरानै चिजमा चाहिँ म ट्राई गर्ने यो चाहिँ मेरो सुरुवाल छ भित्र पहिलाको है यो सुरुवालको लुगामा चाहिँ म त्यो अन्डाको खुर्चा चाहिँ ट्राई गर्छु है र तपाईँहरूलाई देखाउनेछु र हेर्दै गर्नुहोस् मेरो च्यानल है फर्स्ट अफ अल चाहिँ है म यसलाई चाहिँ पहिला काट्छु यो सुरुवाललाई चाहिँ है यो चाहिँ मेरो फाटेको थियो यसलाई चाहिँ म यसरी पहिला काट्छु है काटेर चाहिँ त्यहीलाई पहिला लुगा रेडी गर्छु लुगा रेडी गरेर तपाईँलाई त्यहाँदेखि खुस्टामा
अंडा को ट्रे में मैं बनाएर देखाउने छु है त्यसरी काट्नु पर्यो जे लुगा को उयो उला सिलाई उतार्ने है यसले चाहिँ म उतार्दछु यो चाहिँ हामीले टेलरबाटै सिकेको है यसरी र है मैले चाहिँ यहाँ अण्डाको खोस्टा क्यारेटलाई चाहिँ थुपारेको थिएँ है अन्त मैले चाहिँ अलि यसलाई टाइटली यसरी कसेँ यो माथि चाहिँ एउटा सानो बडे कार्टुनको प्याक उयोमा राखेँ है गद्दा यतापट्टि पनि राखेको छु यो चाहिँ अमुलको हो यो चाहिँ अलिक कडा हुन्छ कि अन्त यसलाई चाहिँ मुनिपट्टि राख्छु है म अब यो चाहिँ यस्तो भयो है यो माथि चाहिँ म अब लुगाले कभर गर्छु है यसलाई मैले चाहिँ अघि त्यो सुरुवालको टुक्रा चाहिँ यसरी दुई भागमा है एक भाग यो एक भाग गरेको छु है र पहिला यसलाई चाहिँ सोलिड बनाएर म सिलाउँछु है सिलाएर चाहिँ त्यसमा कभर गर्छु है यो चाहिँ म कभर गर्छु यसरी मैले यसरी कभर अप गरेको छु है अहिले यसलाई फिलहाल यो चाहिँ मैले यस्तो घोप्टो बनाइरहेको छु है अब यो साइड साइडको छ नि यस्तो एक्स्ट्रा लुगाहरू यसको वरिपरि चाहिँ म सिलाउँछु है र तपाईँलाई देखाउने छु सिलाएर अब यो एक्स्ट्रा आएको छ होइन यसलाई चाहिँ अब यस्तो गरेर है यस्तो गरेर चाहिँ फर्स्ट यहाँबाट चाहिँ सिउने छु सरी यो त लास्ट साइड हो है फिनिसिङ हुनु आँट्यो मेरो बिचको यसरी को यो चारपट्टिको कोनहरू चाहिँ मजाले यसरी सिलाउनुपर्छ है यसरी अब यो माथि अलिकति छ यस्तो है यसलाई पनि म फिनिसिङ गरेर देखाउने छु है र गाइस है फाइनली मैले चाहिँ यो अन्डाको खोस्टाको उयसमा चाहिँ टुल बनाएँ है यसरी सिलाएँ चारैपट्टि है यो चाहिँ एउटा बस्नु लायकको भयो है र फिनिसिङ चाहिँ साह्रै राम्रो भएको छैन है मुनि पनि यसरी सिलाएको छु यहाँ चाहिँ तपाईँले यत्रो यत्रो कार्डहरू पाएर कार्डहरू लगाउँदा पनि हुन्छ है अहिले चाहिँ मैले फिलहाल चाहिँ अहिले यस्तै बनाएको छु है र कस्तो लाग्यो है कमेन्ट गर्नुहोला अब यो टुलमा चाहिँ म बसेर देखाउने छु है कम्फर्टेबल यसरी बस्दा पनि भयो तपाईँहरू है र यसरी बसेर यहाँनिर है यसरी खुट्टा राख्ने बनाउँदा पनि भयो तपाईँहरूलाई सुबिस्ता है यो मैले चाहिँ अस्ति है यो टेरेक सेन्टरमा जाँदाखेरि हामीले त्यो ऱ्यालीमा देखेको है त्यतिखेर चाहिँ मैले यो उसलाई चाहिँ यहाँ आफ्नै उसमा बनाएको है र यो चाहिँ अब एउटा फ्याँकेको चिजलाई चाहिँ हामीले अलिकति युजफुल गरेको बस्ने लायकको बनाएको है तपाईँहरूले पनि यस्तो बनाउन सक्नुहुन्छ है जसमा कि अब तपाईँहरू फ्री टाइम छ भने यसो है फाटेको लुगाहरूको उयोहरूको अन्डाको खोस्टाहरू थुपारेर यस्तो एउटा युजफुल होइन टुलहरू बनाउन सक्नुहुन्छ है गाइस है आजको ब्लग मेरो यति नै हो र मेरो क्रिएटिभ आइडियाहरू तपाईँहरूलाई कस्तो लाग्यो है राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनु र कमेन्ट गरिदिनुहोस् है र तपाईँहरू मेरो फेसबुक च्यानलमा छ भने फलो गरिदिनुहोस् है यसरी नै तपाईँहरूको धेरै धेरै माया र सपोर्ट मेरो च्यानललाई गरिदिनुहोस् है र भोलि पनि म नयाँ ब्लग लिएर आउने छु है यसरी नै तपाईँहरूले मेरो च्यानललाई धेरै धेरै माया र सपोर्ट दिनुहोस् है र आजको लागि यति नै है थ्याङ्क यू फर वाचिङ एन्ड गुड नाइट